चीन सरकारले उद्योगहरूमा कार्यरत मजदुरहरूलाई आन्दोलन गर्न प्रेरित गर्छ। विभिन्न मागहरू राखेर मजदुरहरूका हितका लागि मागहरू राखेर आन्दोलित बनाउँछ मजदुरहरूलाई र उद्योगपति र मजदुरहरूको बीचमा मध्यस्थकर्ताको भूमिकामा चीन सरकार प्रस्तुत हुने गर्छ। मजदुरहरूका माग सम्बोधन गर्न उद्योगपतिलाई बाध्य गराउँछ। मजदुरहरूका पारिश्रमिक वृद्धि हुन्छन्, मजदुरहरूका मागहरू पूरा गरिन्छन् अनि उद्योग पुनः सञ्चालनमा जान्छ। मजदुरहरू संकल्पित भएर काममा लाग्छन्। उनीहरूको काम अत्यन्त दत्तचित्त भएर सुरु हुन्छ। उद्योगको प्रगति पनि अगाडि बढ्छ। मजदुरहरूको पारिश्रमिक बढाउन उद्योगपतिलाई पनि कुनै अवरोध हुँदैन, कुनै हिचकिचाहट हुँदैन। यो तरिकाले अगाडि बढ्न सक्ने हो भने नेपालले उन्नति गर्न नसक्ने अवस्था केही पनि छैन। नेपाललाई एकैपटक समाजवाद उन्मुख गराउन नसकिएला। चीनले जेजियाङ क्षेत्रमा गरे जस्तै नेपालले पनि एउटा कुनै भूगोल छुट्याउन सक्छ। पाइलट प्रोजेक्टको रूपमा एउटा भूगोलमा समाजवादी कार्यक्रम लागू गर्ने, एउटा छुट्टै भूगोल पनि छुट्याउने, त्यो भूगोलमा पुँजीवादी कार्यक्रम लागू गर्ने। आजको जनचासोको 131 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेकपा एमालेको विधान महाधिवेशन सम्पन्न भयो। विधान महाधिवेशन नेताहरूको पदीय भागबण्डा गर्ने कुरामै केन्द्रित रह्यो। यो बाहेक अन्य कुनै वैचारिक सवालमा विधान महाधिवेशनले निर्णय गर्न सकेन। देशलाई आन्दोलित गराइरहेको र विदेशी साम्राज्यवादको युद्धभूमि देशलाई बनाउन खोजिएको एमसीसी सम्झौता बारेमा नेकपा एमालेको विधान महाधिवेशनले कुनै प्रभावकारी निर्णय लिन सकेको छैन। यसले गर्दा स्पष्ट भएको छ नेकपा एमालेले जनताका माग र देशको आवश्यकतालाई सम्बोधन गर्न सकेन। यो स्थितिले प्रमुख प्रतिपक्षी दल कता जाँदैछ भन्ने सङ्केत गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन दलहरूको सरकार जो बनेको छ, यो सरकारले अझै पनि पूर्णता पाउन सकेको छैन। हुन त सरकारको पूर्णता कति सदस्य सङ्ख्यालाई भन्ने प्रश्न पनि उठ्छ। 5 सदस्यीय सङ्ख्यालाई पूर्णता भन्ने वा 25 सदस्यलाई भन्ने, अथवा यो देशमा 50 सदस्यीय मन्त्री परिषदको प्रधानमन्त्री पनि बनिसकेका शेरबहादुर देउवा भएकाले उहाँकै नेतृत्वको अहिलेको सरकारले त्यो अवस्था सृजना गर्यो भने पनि आश्चर्य लाग्ने छैन। संविधानमा जुनसुकै व्यवस्था भए पनि नेपालका राजनीतिक दलका नेताहरू अध्यादेश मार्फत देश चलाउन माहिर छन्। अध्यादेश मार्फत देशमा 50 जनाको मन्त्री परिषद बनाउन मिल्ने भनेर यिनीहरूले निर्णय गर्न पनि सक्छन्। देश र जनताको हितमा अध्यादेश जारी गरेर अगाडि बढ्लान् यी राजनीतिक दलका नेताहरू भनेर आशा गर्न सकिने अवस्था छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आत्महत्या गर्न इच्छा लाग्छ कहिलेकाहीँ भनेर निकै भावुक बनेर गला अवरुद्ध गरेर आँखाबाट आँसु झार्दै बोल्नुभएको प्रसङ्ग अहिले सञ्चार माध्यमहरूमा व्यापक रूपमा चर्चाको विषय बनेको छ। धेरैले प्रचण्डलाई आत्मबल कमजोर बनाएको, विगतमा गरेका अपराधहरूको प्रायश्चित्त गर्न खोजेको भन्ने खालका आरोप पनि लगाएका छन्। तर प्रचण्डले यस्तो बोलिरहँदा म किन बोलिरहेको छु, मैले यस्तो बोल्नुले कस्तो खालको सन्देश दिन सक्छ भन्ने कुरा कहिल्यै पनि नसोचेर बोल्ने गर्नुहुन्छ भन्ने कुरा उहाँका विगतका भनाइहरू, विगतका गतिविधिहरूबाट प्रष्ट बुझ्न सकिन्छ। जब नेकपा माओवादी शान्ति प्रक्रियामा आयो, बालुवाटारमा पहिलो पटक सार्वजनिक हुने क्रममा प्रचण्डले नेपाली सेनालाई बलात्कारीहरूको जत्था भनेर बोलिदिनु भयो। तर त्यसको 2 दिनपछि
उहाँको बोलीको आवाज जताततै गुन्जिरहेको बेला उहाँले गल्ती गरियो। मैले आम नेपाली सेनालाई भन्न खोजेको होइन, नेपाली सेनाभित्र केही बलात्कारीहरू पनि छन् भन्न खोजेको हुँ भनेर उहाँले त्यसको खण्डन गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो। त्यस्ता आत्मालोचना उहाँले धेरै पटक गर्नुभएको छ। एकपटक उहाँले भन्नुभयो भारतीय दूतावासमा 7 पटकसम्म प्रवेश गरियो तर सञ्चार माध्यमहरूले थाहा पाएनन्, कसैलाई यो जानकारी भएन, तर 8औं पटक प्रवेश गर्दा पत्रकारहरूको एम्बुसमा परियो भनेर सार्वजनिक गर्नुभयो। त्यो पनि उहाँको निम्ति आत्मालोचनाको विषय बन्यो। खुला मञ्चबाट प्रधान सेनापति रुकुमाङ्गत कटवाललाई ललकारेर बोल्नुभयो, को हो त्यो कटवाल? उहाँले सोधिरहनु हुँदा प्रधान सेनापति कटवालले म सिपाही हुँ भनेर आफ्नो ठाउँबाट उनले सार्वजनिक गरिरहने गर्थे। तर पछि आएर प्रचण्डले त्यसमा पनि आत्मालोचना गर्नुभयो। त्यसरी मैले प्रधान सेनापतिलाई ललकारेर बोल्नुहुने थिएन। प्रचण्डले जनयुद्धमा 17,000 जनताको रगत बगाइयो, त्यो रगत किन बगाइयो भन्ने त्यसको मूल्य खोज्नतिर लाग्नु भएन। उहाँले 12,000 जनताको रगत सरकारले बगाएको हो, 5,000 चाहिँ म जिम्मा लिन्छु भनेर भन्न पुग्नुभयो। यस्तो विषय पनि उहाँको निम्ति आत्मालोचनाको विषय नै बन्यो। आत्मालोचना गर्दै गर्दै जाँदा प्रचण्ड अहिलेको अवस्थामा पुगिरहनु भएको छ। उहाँ मलाई त आत्महत्या गर्न इच्छा लाग्न थालेको छ भनेर बोल्नुभयो। चाहनाहरू पुरा भएनन् भने आत्महत्या पनि गर्ने गर्दछन् मानिसहरू। सबैभन्दा मुख्य कुरा चाहना के हो, गन्तव्य कता हो, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। कसले आत्महत्या गरेका थिए भन्नेतर्फ प्रचण्डले खोजी गर्ने गर्नुहुन्छ, तर कसले आत्महत्या गरेनन्, कसले राम्रा काम गरे, कसले देशको हितमा काम गरे, कसले जनताको हितमा काम गरे भन्नेतर्फ उहाँले सोच्ने हो भने आत्महत्या गर्नतर्फ होइन, अझै लामो आयु बाँच्नतर्फ प्रयास गर्नुहुने थियो। नेपालमा आत्महत्या गर्नेहरूभन्दा नाम कमाउनेहरू धेरै छन्। अरूको निशानामा हत्या गरिएका नेताहरू धेरै छन्, तर प्रचण्डमा आत्महत्या गर्ने चाहना बलियो रूपमा आउनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। उहाँमा हीनताबोध, उहाँमा पश्चाताप, उहाँमा विलासी जीवन बिताउने चाहना लगायतले उहाँलाई आत्महत्याको गन्तव्यतर्फ सोच बनाउन पठाएको हो भन्ने कुरा बुझ्न सकिन्छ। अहिले मानिसहरू भन्ने गर्छन् प्रचण्डले आत्महत्या गरे पनि केही फरक पर्दैन। यो सरासर गलत कुरा हो। प्रचण्डले आत्महत्या गर्ने होइन, प्रचण्डले अझै लामो समय बाँच्नुपर्छ। तपाईले देश र जनताको हितमा काम गर्नुहुन्छ भने शानका साथ अत्यन्त सम्मानित नेताको रूपमा बाँच्न सक्नुहुनेछ। अन्यथा जुन गतिका साथ तपाईँ अघि बढिरहनु भएको छ, यो गतिका साथ अघि बढिरहने यही गन्तव्य तपाईँको हो भने अझै तडपिएर तपाईँ बाँच्नुपर्छ। तपाईँले 17,000 नेपाली जनताको रगत बगाउन नेपाली जनतालाई बाध्य किन बनाउनु भयो? त्यो लक्ष्य किन बिर्सिनु भयो? त्यो गन्तव्य किन बिर्सिनु भयो? चीनका जनतालाई अध्यक्ष माओ त्से-तुङले मुक्ति गराउँदा पक्कै पनि चिनिया जनता पनि धेरै मारिएका थिए। तर चिनिया जनताले कति उन्नति गरे, कति प्रगति गरे, त्यो देख्नु भएको छ कि छैन? आज चीनमा जे भइरहेको छ त्यो देख्नु भएको छ कि छैन? तपाईले संविधानमा गन्तव्य समाजवाद, संविधानको प्रस्तावनामै समाजवाद भनेर लेख्नुभयो। गन्तव्य वैज्ञानिक समाजवादका भ्रम अझ पनि जनतामा छर्न चाहनुहुन्छ। तर अहिले चीनले कसरी प्रगति गरिरहेको छ र संसारको मै शक्तिशाली आर्थिक उन्नति गरेको मै सबैभन्दा सम्पन्न राष्ट्र हुँ भनेर घमण्ड गर्ने अमेरिकालाई समेत उछिनेर चीन कसरी अगाडि बढिरहेको छ भन्ने कुरा ध्यान दिनुभएको छ। चीनले कसरी प्रगति गर्यो? 40 वर्ष अगाडि चीनमा 78 करोड गरिब जनता थिए। विश्व बैंकको आँकडा अनुसार प्रतिदिन $1.9 मात्र आय आर्जन गर्ने जनतालाई गरिबीको रेखामुनि विश्व बैंकले नै राखेको हो।
त्यस आधारमा चिनिया जनताको तथ्याङ्क 78 करोड यो 40 वर्ष अगाडिको तथ्याङ्क हो। विश्व बैंकले सार्वजनिक गरेको तथ्याङ्कका आधारमा यो दयनीय अवस्था थियो चीनको। तर चीनले यस्तो उन्नति गर्यो कि सी जिनपिङले सरकारको नेतृत्व गर्ने बेला 9 करोड मात्र गरिबीको रेखामुनि रहन पुगेका थिए। कहाँको 78 करोड, कहाँको 9 करोड। यो कसको योगदानबाट भएको थियो? अध्यक्ष माओ त्से-तुङको योगदानबाट। माओ त्से-तुङको राजनीतिक आन्दोलन, आर्थिक आन्दोलन कै कारणबाट चीनले त्यो अवस्थामा प्रगति गर्न पुग्यो। सी जिनपिङले नेतृत्व सम्हालेपछि 9 करोडको गरिबीको रेखामुनि रहेको अवस्था अहिले शून्य अवस्थामा झरेको छ। सी जिनपिङले घोषणा गर्न सफलता हासिल गर्नुभएको छ। चीनमा अब गरिब कोही पनि छैन, सबैले सम्पन्नता हासिल गरिसके। विश्व बैंकको आँकडा अनुसार पनि चीनमा अब गरिब छैन। विश्व बैंकले समेत चमत्कार मानिरहेको छ चीनले कसरी यत्रो तरक्की गर्यो। अहिले फेरि पनि सी जिनपिङले एउटा पाइलट योजना अगाडि सार्नु भएको छ। त्यो पाइलट योजनामा जेजियाङ भन्ने ठाउँ, जुन ठाउँमा पाइलट योजना कार्यान्वयन गरिँदैछ, त्यो पाइलट योजनाबाट 5 वर्षभित्र जेजियाङ क्षेत्रका मात्र जनताले 45% आर्थिक उन्नति गर्ने लक्ष्य राखिएको छ। यो लक्ष्य प्राप्त गर्नको निम्ति चीनका ज्याकमा अर्बपति व्यापारी हुन्। ज्याकमालाई जिम्मा दिएको छ। ज्याकमाले सञ्चालन गरेको अलिबाबा कम्पनी त्यही जेजियाङ क्षेत्रमा सुरु गरिएको छ। चीन सरकारले यसरी आह्वान गरेको छ कि त्यहाँका उद्योगपतिहरूलाई धन थुपार्ने काम नगर, धनलाई सञ्चित नगर, तिमीले जति सक्छौ आर्जन गर, सम्पत्ति कमाऊ, तर कमाएको सम्पत्ति जनतामा फर्काऊ। देशमा लगानी गर, जनतालाई रोजगारी देऊ, रोजगारी दिँदा जनताको रोजगारीमा लागेका मजदुरहरूको पारिश्रमिक वृद्धि गर, तिमीले आर्जन गरेको सम्पत्ति जनतामा बाँड, मजदुरहरूको तलब वृद्धि गर, मजदुरहरूलाई पनि सम्पन्न गराऊ, तिमी पनि सम्पन्न बन। मजदुर र उद्योगपतिहरू सम्पन्न बन्नु भनेको देश आफै सम्पन्न बन्छ। यो नीति अवलम्बन गरिएको छ। चीनको नजिकै सीमा जोडिएको देश नेपालको अत्यन्त सहयोगी मित्र राष्ट्र, त्यो राष्ट्रले गरेको उन्नतिबाट नेपालले सिक्न सक्नु पर्दछ। साथ जोडिएको मुलुकसँग धेरै चिज प्राप्त गर्न सकिन्छ। त्यहाँबाट सिको गर्न मात्र प्रयास गर्ने हो भने यहाँ पनि धेरै काम गर्न सकिन्छ। चीन सरकारले उद्योगहरूमा कार्यरत मजदुरहरूलाई आन्दोलन गर्न प्रेरित गर्छ। विभिन्न मागहरू राखेर, मजदुरहरूका हितका लागि मागहरू राखेर आन्दोलित बनाउँछ मजदुरहरूलाई र उद्योगपति र मजदुरहरूको बीचमा मध्यस्थकर्ताको भूमिकामा चीन सरकार प्रस्तुत हुने गर्छ। मजदुरहरूका माग सम्बोधन गर्न उद्योगपतिलाई बाध्य गराउँछ। मजदुरहरूका पारिश्रमिक वृद्धि हुन्छन्, मजदुरहरूका मागहरू पूरा गरिन्छन् अनि उद्योग पुनः सञ्चालनमा जान्छ। मजदुरहरू सङ्कल्पित भएर काममा लाग्छन्। उनीहरूको काम अत्यन्त दत्तचित्त भएर सुरु हुन्छ। उद्योगको प्रगति पनि अगाडि बढ्छ। मजदुरहरूको पारिश्रमिक बढाउन उद्योगपतिलाई पनि कुनै अवरोध हुँदैन, कुनै हिचकिचाहट हुँदैन। यो तरिकाले अगाडि बढ्न सक्ने हो भने नेपालले उन्नति गर्न नसक्ने अवस्था केही पनि छैन। नेपाललाई एकैपटक समाजवाद उन्मुख गराउन नसकिएला। चीनले जेजियाङ क्षेत्रमा गरे जस्तै नेपालले पनि एउटा कुनै भूगोल छुट्याउन सक्छ। पाइलट प्रोजेक्टको रूपमा एउटा भूगोलमा समाजवादी कार्यक्रम लागू गर्ने, एउटा छुट्टै भूगोल पनि छुट्याउने, त्यो भूगोलमा
पुँजीवादी कार्यक्रम लागू गर्ने। पुँजीवादी कार्यक्रम लागू गरिएको क्षेत्रले प्रगति गर्छ कि समाजवादी कार्यक्रम लागू गरिएको क्षेत्रले प्रगति गर्छ? प्रतिस्पर्धा गराउने। ती दुवै क्षेत्रमा नेपालका देशभक्त राष्ट्रिय पुँजीपतिहरूलाई त्यहाँ लगानी गर्न प्रोत्साहित गर्ने। त्यति गर्दा साथ हाम्रो देश समाजवादबाट प्रगति गर्न सक्छ वा पुँजीवादबाट प्रगति गर्न सक्छ भन्ने पाइलट प्रोजेक्टबाट हामी परीक्षणमा जान सक्छौँ। त्यसरी परीक्षण गर्ने ठाउँमा रोजगारी कति सृजना गर्न सकिन्छ? समाजवादी कार्यक्रम लागू गरिएको भूगोलमा रोजगारी बढी सृजना हुन्छ कि त्यहाँ उत्पादन बढी सृजना हुन्छ कि त्यहाँको विकास बढी हुन्छ कि पुँजीवादी क्षेत्रमा रोजगारी सृजना हुन्छ कि पुँजीवादी योजना लागू गरिएको क्षेत्रमा उत्पादन बढ्छ कि त्यसरी पनि परीक्षण गर्न सकिन्छ। तर हाम्रा देशका राजनीतिक नेताहरूले देशको उन्नति देशको प्रगति गर्नेतर्फ पटक्कै चिन्तन नै बनाउँदैनन्। यिनीहरू अमेरिकाको एमसीसी सम्झौता मार्फत नेपाललाई युद्धग्रस्त बनाउने, नेपाललाई अमेरिकाको उपनिवेश बनाउने, नेपाललाई भारतको उपनिवेश बनाउने, नेपालका सबै जल सम्पदा भारतलाई बुझाउने, आफ्नो पहुँच हुन नसक्ने भूगोल जति भारतलाई दिने, नेपालको हक लाग्न सक्ने सन् 1950 मा नेपाल र भारत बीच भएको मैत्री तथा शान्ति सन्धिको धारा 8 ले सुगौली सन्धिबाट गुमेको नेपाली भूमि नेपालको हो भन्ने कुरा प्रमाणित गर्छ। ब्रिटिस शासकहरूले नेपाली जनतालाई छोडेर गएका त्यो जमिन समेत फिर्ता लिन सकेको छैन। थप लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतीय कब्जामा बुझाइरहेको छ, त्यो फिर्ता लिन समेत पहल गरिरहेको छैन। त्यही क्षेत्रमा पनि एउटा पाइलट प्रोजेक्ट लागू गर्न सक्ने हो भने छिमेकी देश चीनबाट प्रशस्त सहयोग लिन सकिन्छ। त्यहाँ चीनको उपनिवेश कायम गर्नु पर्दैन। यो क्षेत्रमा मैले पाइलट प्रोजेक्ट लागू गर्न चाहन्छु, एउटा समाजवादी पाइलट प्रोजेक्टको लागि तिमीहरूले सहयोग गर भनेर योजना बनाएर चीनलाई प्रस्ताव गरोस् त नेपाल सरकारले। यदि चीनले सहयोग गरेन भने त्यति बेला चीनका विरुद्धमा नाराबाजी गर्न नेपाली जनता जसले चीनको आशा गरिरहेका छन् उनीहरू पनि तत्पर भएर नाराबाजीमा लाग्ने छन् चीनका विरुद्धमा। तर सरकारले यसतर्फ ध्यान पुर्याउँदैन। समग्र नेपाललाई नै अमेरिकाको उपनिवेश बनाउन खोजिरहेको छ। देशको सबै जल सम्पदा भारतको कब्जामा बुझाउन खोजिरहेको छ। देशका विकट क्षेत्रका भूभागहरू भारतलाई बुझाउन खोजिरहेको छ, अमेरिकालाई बुझाउन खोजिरहेको छ। आज छिमेकी देश चीन र भारतको बीचमा सीमा विवादका नाममा युद्ध सुरु भइरहेको छ। त्यो युद्ध लड्नको निम्ति नेपाली भूभाग प्रयोग गर्न अमेरिका र भारत तल्लीन भइरहेका छन्। इजरायलमा निर्माण गरिएका ड्रोनहरू भारतले प्रयोग गरेर चीनका आकाशमा उडाउन खोजिरहेको छ। चीनले उतातिरबाट चेतावनी दिइरहेको छ। भारत र चीनको बीचमा रहेको यो भूगोल, यो नेपाल दुवै देशको चेपुवामा पर्ने हो भने देश विस्फोटक अवस्थामा जान्छ। प्रचण्डले भन्ने गर्नुहुन्थ्यो नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई ढुङ्गा बीचको डाइनामाइट बन्ने छ। उहाँले 10 वर्षे जनयुद्ध गर्ने क्रममा बोल्नुभएको कुरो सुन्दा साँच्चै नेपाललाई विकासको चमत्कारिक कार्यदिशामा प्रचण्डले लाने हुन् क्या हो भन्ने लाग्थ्यो। तर अहिले डाइनामाइट भनेको त के रहेछ भनेपछि दुई छिमेकी देशहरूलाई लडाउने, नेपालमा अमेरिकाको बम विस्फोट गराउने उहाँको योजना रहेछ। त्यही सङ्केत आज मिलिरहेको छ। यो सङ्केत के हो त भने 10 वर्षे जनयुद्धको सुरुवात जति बेला 2052 सालमा प्रचण्डले र बाबुरामले गर्नुभएको थियो त्यति बेला तपाईहरूको धारणा भनेको अमेरिकालाई चीन विरुद्ध युद्ध लडाउने नै योजना थिएन भनेर कसरी भन्ने? त्यही लक्ष्यका आधारबाट तपाईहरूले जनयुद्ध तथा कथित जनयुद्धको सुरुवात गर्नुभएको थियो भन्ने कुरा स्पष्ट रूपमा तपाईहरूमाथि आरोप लगाउन सकिन्छ, तपाईहरूमाथि दाबी गर्न सकिन्छ। यो किनभने तपाईहरूले अहिले एमसीसी सम्झौताको विरुद्धमा मुख खोल्न नसक्नुको कारण के?
नेपालको कानुनलाई निष्क्रिय बनाउन तपाईहरू तयार हुनुको कारण के? नेपालको जल सम्पदा एमसीसी सम्झौता मार्फत भारतको कब्जामा बुझाउन चाहनुको कारण के? नेपालको संविधानलाई निष्क्रिय बनाएर एमसीसी सम्झौता मातहतमा नेपालको संविधानलाई राख्न चाहनुको कारण के? अमेरिकाको इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको, अमेरिकाको युद्ध योजना अन्तर्गतको, अमेरिकाको रक्षा योजना अन्तर्गतको, अमेरिकाको पेन्टागनसँग जोडिएको एमसीसी सम्झौता नेपालमा तपाईले संसदबाट पारित गर्नुपर्छ भनेर घाँटीमा लगाम लगाएर, दुवैतिर आँखामा पट्टी लगाएर एकोरो दृष्टिकोणले यसलाई पारित गर्नतर्फ लाग्नुको कारण के? तपाईहरूको जनयुद्धले यही मार्गदर्शन लिएको हो? होइन भनेर कसरी भन्ने? तपाईहरूले 52 सालमा जनयुद्ध गर्दा जनतालाई जुन आश्वासन बाँडेर जानुभएको थियो, 17,000 नेपाली जनताको रगत बगाउनु भएको, त्यो रगतको मूल्य खोइ त्यो जनताले रगत किन बगाएका थिए? अमेरिकी साम्राज्यवादको उपनिवेश नेपालमा ल्याउनको लागि, भारतलाई नेपालका जल सम्पदा बुझाउनको लागि? यदि होइन, जनयुद्धको लक्ष्य अर्कै थियो, गन्तव्य समाजवाद थियो, गन्तव्य वैज्ञानिक समाजवाद थियो भने अहिले प्रचण्ड र बाबुरामको मुखमा अमेरिकी साम्राज्यवादको विरुद्धमा बोल्न केले बुझो लगायो? तपाईहरूको मुखमा डलरले तपाईहरूलाई विदेशी बैंकमा डलर जम्मा गर्न पाइन भन्ने चिन्ताले आत्महत्या गर्न रहर भएको छ। राजनीतिक रूपमा जतिसुकै पतनको बाटो लिनुस्, नेपाली जनतालाई सरोकार छैन। तर नेपाली धरतीलाई साम्राज्यवादको उपनिवेश बनाउने गलत गन्तव्यतर्फ तपाईहरू जानुभयो भने नेपाली जनताले माफी दिने छैनन्। अमेरिकी साम्राज्यवादीहरूले तपाईहरूलाई हेगमा लगेर झुन्ड्याएनन् भने पनि तपाईहरूलाई नेपाली जनताले कठघरामा राखेर सजाय दिनेछन्। त्यो सजाय अत्यन्त अप्रिय हुनेछ, तपाईहरूको निम्ति कष्टकर हुनेछ। तपाईहरूले गर्न खोजेको आत्महत्या भन्दा पनि त्यो अझ पीडादायी हुनेछ। त्यसतर्फ सचेत भएर देशको समृद्धिको बाटो रोज्नुस्, वैज्ञानिक समाजवादको बाटो रोज्नुस्। 17,000 नेपाली जनतालाई रगत बगाउन जुन सपना देखाएर बाध्य बनाउनु भएको हो, त्यो बाटो नबिराउनुस्। आजलाई यति मात्र। धन्यवाद।